ग्रुप चाहिँ बढे। अहिले गएर सबैभन्दा मलाई 18 के लागेको छ, मैले कार्य समितिमा पनि विरोध गर्ने गरेको छु। के त भन्दाखेरिमा अंशा बन्डा जुन भयो नि, पार्टी सभापतिले जितेकाले चाहिँ एकजना भए, अर्को चाहिँ भनौँ कि हारेकालाई चाहिँ गएर चाहिँ 30 र के अरे 40 र 60% भयो नि, त्यसले पार्टीभित्र सबैभन्दा ठुलो विकृति ल्याएछ। देखिएकै छ, स्पष्ट देखिएको छ। म त्यसको विरोधी हो। के त भन्दाखेरिमा जितेका मान्छेलाई पार्टी हाँक्ने पुरा अधिकार दिनुपर्छ। हारेको मान्छेले मलाई पार्टीले के त भन्दाखेरिमा चाहिँ जनताले चाहिँ पताएनन् भनेर र कार्यकर्ताले पताएनन् भनेर बस्न सक्नुपर्छ। तर त्यो नभएर चाहिँ हाम्रो गाउँ चाहिँ के भने अंशा बन्डा घाइजारमा चलेको छ। त्यो अंशा बन्डाले चाहिँ भोलिका लागि अझै म चिन्तित के छु त भन्दाखेरिमा भोलि चाहिँ 4वटा चाहिँ भनेको त्यस्तै अंशयार भइदियो भने पार्टी भर्टिकली चिरा हुन्छ। त्यो देखिनेवाला छ अहिलेकै महाधिवेशनमा हेर्नुहोस् त। हो हैन, त्यो भन्दाखेरिमा चाहिँ हाम्रो पार्टीका लागि यो ठुलो चुनौती हो। यो अंशा बन्डाको चाहिँ हटाउन पर्छ र अंशा बन्डाको कुरा हटाउनका लागि मलाई चाहिँ एउटा कुरा लागेको हो भने आज महाधिवेशनमा बोलुला अथवा केन्द्रीय कार्य समितिमा बोलुला हामीले सभापतिको 2 कार्यकाल समय राखेका छौँ हैन। एक कार्यकालमा म सभापति भएर गएँ, अब मैले अर्को कार्यकालको पनि सुरक्षित गरेको हुन्छु। त्यसले गर्दाखेरिमा चाहिँ यो अंशा बन्डाको भाग बलियो भएको छ। अब के गर्नुपर्छ त भन्दाखेरिमा पार्टी सभापतिको कार्यकाल एकपटक मात्रै गर्नुपर्छ। पार्टी सभापतिको कार्यकाल एकपटक मात्रै गर्नुपर्छ। एकपटक मात्रै भयो भने के त भन्दाखेरिमा म गएपछि ढुक्क भोलिको लागि मैले चिन्तै गर्दिनँ, अर्को पटकको लागि मलाई चिन्ता हुँदैन। मैले सशक्त रूपबाट चाहिँ पार्टीलाई हाँकेर लिएर जान सक्छु। यो परिपाटी ल्याउन पर्छ भन्ने मेरो विचार छ। हाम्रो पार्टीको विधान अनुसार क्रियाशील सदस्यता वडा अध्यक्षले वडा कमिटीले बाँड्ने कुरामा सबै सहमत हुने भने कहिले पनि प्रब्लम आउँदैन। तर यहाँ हाम्रो कहाँ के भएको छ त भन्दाखेरिमा वडा चाहिँ कार्य समितिमा चाहिँ वडा अध्यक्ष कहाँ चाहिँ क्रियाशील सदस्यको फार्म पुग्यो भने उसले चाहिँ आफू खुसी बाँडिदियो, अनि चाहिँ पार्टी सभापति कहाँ जिल्ला सभापति कहाँ पुग्यो भने के गर्यो त भन्दाखेरिमा उसलाई बाँड्ने अधिकार छैन। जबकि वडा अध्यक्षले छ, उसले चाहिँ जिल्ला सभापतिले चाहिँ बाँड्ने भयो भने उसले चाहिँ गएर केही क्षेत्रीयका कार्य समितिलाई दियो, केही चाहिँ अर्कोलाई दियो, वडामा सभामा पुग्न सकेन। अब यस्तो भद्रगोल गराउने त हाम्रै पार्टीका मान्छे हुन् नि। हाम्रै पार्टीका मान्छे जसले चाहिँ विधानलाई कुचेर र यो अवस्थामा पुर्याएका छन्, यी सबै हाम्रा टेस्टेड व्यक्तित्व हुन्। हामीले 12, 15, 20 वर्षदेखि आएर चाहिँ कार्य समितिमा बसेर सबैको मेन्टालिटी, सबैको माइन्ड, उसको कति भिजन छ भन्ने हामीले टेस्ट गरेर सँगै काम गरे व्यक्ति हुन्। त्यसो भएकोले यिनीहरूबाट चाहिँ के छ त भन्दाखेरिमा एकदम ड्रास्टिकली नै चाहिँ पार्टीलाई चाहिँ भन कि सशक्त बनाउने रूपबाट चाहिँ कार्यक्रम आउला भनेर म त्यतिको आशावादी छैन। हुनुहुन्न, यहाँ टेस्टेड मान्छे हुन् नि त। कसको कति अवकाश छ, कसले चाहिँ कुन विचार राख्न सक्छ, कहाँसम्म उसको चाहिँ सङ्गठनमा कतिको संलग्नता छ, ती त हामीले टेस्ट गरेर बसेका छौँ। पदाधिकारीदेखि केन्द्रीय कमिटी बैठकमा छर्लङ्गै छ। त्यसो भएकोले चाहिँ अब कुनै बाहिरबाट नयाँ व्यक्ति आउने होइन। यिनी पुराना व्यक्ति आउँदा बित्तिकै चाहिँ यिनीले चाहिँ पार्टीलाई चाहिँ ड्रास्टिकली चेन्ज गरेर कार्यक्रम लिएर अगाडि बढ्लान् भन्ने मात्र मैले देखाएको छैन। अब चाहिँ के छ भन्दाखेरिमा उनीहरूले घोषणापत्र बनाउलान्। घोषणापत्र बनाउँदाखेरिमा चाहिँ कसैका के कस्ता कार्यक्रम आउँछन् त्यसलाई हामीले हेर्न पर्छ। अनि त्यो हेर्दाखेरिमा चाहिँ के छ त भन्दाखेरिमा अब हाम्रो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ त्यो अनुसार मूल्याङ्कन गर्लान् र आउने त यसै भित्रबाट नै हो। सम्भावना पनि यसो जोडघटाउ गरौँ न, सम्भावना कसको छ? अब सम्भावना त म प्रश्न रूपबाट के भन्छु भन्दाखेरिमा त्यो तपाईँसँग सहमत हुँदै जा भन्छु मैले। एकातिर शेरबहादुर पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, र अरूतिर चाहिँ सम्पूर्ण चाहिँ लगभग धेरै मान्छेले उनको विरोध गरेका छन्। विरोध कमजोरको गरिँदैन। जो तगडा छ, जो सशक्त छ, जो बलियो छ, उसैको विरोध गर्ने चलन हो। उसो भए देउबा अहिले पार्टीभित्र बलियो अवस्थामा हुनुहुन्छ। सबैभन्दा बलियो अवस्था नै पार्टी सभापति हो। पार्टी सभापति दुई मात्रै छैन, पदका आधारमा पनि अब उहाँहरूको एक्टिभिटिजबाट पनि। त्यो त 13औं अधिवेशनको कुरा भयो कि 14औंमा कस्तो? अब 14औं अधिवेशनको लागि पनि त सबैले उहाँलाई मात्रै एट्याक गर्नुको कारण त ऊ बलियो हुन्। सबैले एकजनालाई मात्रै एट्याक गर्ने भन्न भनेको त सबैको नजरमा त उनी बलियो हुन्। त प्रश्नै भयो, त्यसमा त छलफल गर्ने ठाउँै छैन। अब आयो के त भन्दाखेरिमा चुनावमा जाँदाखेरिमा अब महाधिवेशनका प्रतिनिधि साथीहरूले चाहिँ कसलाई निकाल्छन्, के गर्छन्, अब बलियोलाई ल्याउँछन् कि अरूसँग कम्प्रोमाइज गर्छन्, त्यो त समयले परिस्थितिले देखाउला। मैले यति नै सोच भन्न चाहन्छु। भनेपछि यहाँले देखेको आगामी 14औं महाधिवेशनको सभापति पनि शेरबहादुर देउबा नै हो?
मैले यसरी बुझेँ यहाँको मनसाय, सही बुझेँ या गलत? सम्भावना चाहिँ छ। सही या गलत? मैले सही बुझेँ या गलत भन्नु नि, स्पष्ट भन्नु। तपाईँ सही हुनुहुन्छ, मेरो चाहिँ आकलन र तपाईँको आकलन मिल्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, संविधान जारी भएको 6 वर्ष पुरा भएको छ। संविधान जारी भएर यो अवस्थासम्म आइपुग्दा संविधानमाथि नै फेरि आशंकाहरू पैदा हुन थालेका छन्। यो मानेमा संविधानमा केही छिद्रहरू छ, त्यो छिद्रहरूले गर्दा राजनीतिक दलहरूले खेल्ने बाटो पाए भनेर विश्लेषकहरू बताउने गर्छन्। नेपालको इतिहासमा व्यवस्थाहरू छिटो छिटो परिवर्तन भए, संविधानहरू छिटो छिटो लेखिए, तर ती जारी भएका संविधान, जारी भएको व्यवस्थाले दिगो रूप लिन सकेन। यसको कारण पनि अन्ततोगत राजनीतिक दलहरूलाई नै जाने गर्छ, जसका कारण राजनीतिक अस्थिरता कायमै छ। आज हामी विशेष गरेर यो विषय उठान गर्नेछौँ। सँगसँगै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन यति बेला चलिरहेको अवस्था छ। अधिकांश वडा तहका अधिवेशनहरू सकिएको छ भने त्योभन्दा माथिल्लो तहका अधिवेशनहरूका लागि काङ्ग्रेसले तयारी थालेको छ र नेताहरू त्यसकै लागि दौडधुपमा छन्। यो विषय पनि उठान गर्नेछौँ। सँगसँगै सत्ताको बागडोर सम्हालिरहेको नेपाली कङ्ग्रेसले कसरी यसलाई व्यवस्थापन गर्ला, यो पनि चुनौती थपिएको छ। 2 महिना बढी भइसक्यो, अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन, जस कारण पनि आलोचना बढिरहेको अवस्था छ। यो विषय पनि हामी उठान गर्ने प्रयास गर्नेछौँ। लगायत अन्य समसामयिक घटनाक्रमसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य मानबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। मलाई पनि चाहिँ यहाँ आउने अवसर दिनुभएको छ, त्यसको लागि तपाईँ र चाहिँ अब माउन्टेन टेलिभिजन परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँ काङ्ग्रेसको अलि पाको नेतामध्ये गनिनुहुन्छ। समग्र व्यवस्थाप्रति पनि यहाँले निकै चासो राख्नु भएको छ। 3वटा व्यवस्था, 2वटा व्यवस्था त यहाँले भोगिसक्नु भएको छ। अब भनिदिनुहोस्, संविधान र संविधानमाथि किन बारम्बार प्रश्न उठ्छन् र यो संविधान जारी भएको 6 वर्ष पुरा हुँदै गर्दा त्यो संविधानले किन अझै पनि पूर्णता नपाएको भान गरिरहेछ? धन्यवाद। सबैभन्दा पहिले नेपालमा 7वटा अहिलेसम्म संविधान बने। त्यसमध्येमा यो चाहिँ 7औं जुन संविधान हो, त्यो संविधान जनताका प्रतिनिधि अर्थात् संविधान सभाबाट बनेको संविधान हो। जनताले चाहिँ भन कि तपाईँको बनाएको संविधान यो जनताको सम्पत्ति हो। जनताले चाहिँ त्यसमा आफ्ना अधिकारहरू राखेका छन्, आफ्ना चाहिँ के गर्न पर्ने हो त्यो अधिकार कर्तव्य त्यहाँ राखेका छन्। यस संविधानका विशेषताहरू जस्तै भनौँ, जस्तै धर्मनिरपेक्षता, समावेशिता, समावेशीको सिद्धान्त, समानुपातिक है सिद्धान्त, समाजवाद उन्मुख, सङ्घीयता, यिनी पहिलेका चाहिँ 6वटा संविधानमा यिनी कुनै पनि कुरा आएका थिएनन्। र 7औं संविधानमा यी यसका विशेषता हुन्, जुन जनताले हामीहरूलाई के चाहिन्छ, कसो चाहिन्छ भनेर लेखेका हुन्। त्यसो भएकोले यो चाहिँ सबैभन्दा उत्कृष्ट संविधान हो र हामी चाहिँ 6 वर्ष आज पुरा गरेर 7औं वर्षमा प्रवेश गरेका छौँ। र हाम्रो दायित्व के हो त भन्दाखेरिमा हामी सबैको चाहिँ दायित्व के हो भने यो जनताले बनाएको संविधानलाई सफल पार्नमा कुनै पनि चाहिँ भन कि कन्जुसाई गर्न हुँदैन, त्यसलाई चाहिँ सफल पारेर र अगाडि बढ्नुपर्छ भन्ने पक्षमा चाहिँ मेरो विचार हो। अब जहाँसम्म सबैले चाहिँ जुन कुराकानी गर्नुभयो, अब यो के छ भन्दाखेरिमा संविधान सभाबाट चाहिँ 601 जना संविधान
सभामा सदस्य थिए। सदस्य त्यसमध्येमा 596 जनाले यो देशमा गणतन्त्र चाहिन्छ भनेर भोट दिएकै हुन्। 5 जनाले के हो त भन्दाहरूमा राजाका पछा भोट दिएका हुन्। त्यो भनेको सानो सङ्ख्या पनि त त्यहाँ चाहिँ 5 जनाको मात्रै, जुन चाहिँ 1% पनि हुँदैन, त्यसको पनि त चाहिँ के छ त भन्दाहरूमा भावना त्यहाँ छ, भावना छ। त्यो कुरालाई पनि चाहिँ हामीले चाहिँ कसरी सम्बोधन गर्न पर्ने, के गर्न पर्ने हो। हुन त अब नेपालमा चाहिँ के छ भने गणतन्त्र आइसकेपछि, राजालाई नेपाली जनताले फालिसकेपछि नेपाली जनताले निर्णय गरे त्यो सिद्धि हो। राजा चाहिँ यो देशमा अब फर्केर आउने कुनै पनि अवस्थामा छैन। तर आज पनि मैले देखाएको थिएँ चाहिँ बानेश्वरमा चाहिँ जुलुस के त भन्दाहरूमा राजा ल्याउन पर्छ भनेर त्यो आवाज पनि आइराखेको छ। त्यो आवाजलाई पनि के छ त भन्दाहरूमा हामीले हेर्न पर्छ। र अर्को एउटा पक्ष मैले के भन्न चाहन्छु त भन्नुहुन्छ भने संविधान भन्न भनेको सैद्धान्तिक पक्ष हो र मन्त्रीमण्डल अथवा कार्यकारिणी भनेको व्यावहारिक पक्ष। यो सैद्धान्तिक पक्ष र व्यावहारिक पक्षमा समन्वय गराउन हामीले चाहिँ म्याक्सिमम प्रयास गर्न पर्छ र यो दुईटाको समन्वय भएन भने अहिलेको जस्तै विवाद आउन सक्छ। जस्तै उदाहरणको लागि अब तपाईँले अहिले राखेकै प्रश्नको विषयमा म भनौँ, संविधानले के छ भन्दाहरूमा चाहिँ सैद्धान्तिक पक्ष गर्दाहरूमा चाहिँ भनेको संविधानले अब बहुमतको सरकार भन्न भन्यो। केपी ओलीले 2 पटकसम्म संविधानलाई चाहिँ के गरे त भन्दाहरूमा विघटन गरे। संविधानलाई संविधान सभालाई के अरे हाम्रो सांसद सदनलाई 2 चोटिसम्म विघटन गरे। त्यो भनेको चाहिँ के हो त भन्दाहरूमा उनीमा संविधानको सैद्धान्तिक पक्ष र व्यावहारिक पक्षमा समन्वय ल्याउने चाहिँ क्यापेसिटीको अभाव मैले देखेँ। अभाव हो त्यो, अभाव हो। उहाँको चाहिँ अभाव पनि भनौँ अथवा उहाँको आफ्नो अहमता होला, जे भए पनि कमजोरी हो। त्यो भन्दाहरूमा समन्वय ल्याउन सक्नु भएन। अब अहिलेको पक्षमा चाहिँ तपाईँले के हो त भन्दाहरूमा मैले यही कुरालाई चाहिँ के भन्न खोजेको छु भन्दाहरूमा सरकार गठन भएन भन्ने पनि तपाईँले कुरा निकाल्नु भयो। अब चाहिँ 2 चोटि बढिसकेपछि सर्वोच्चबाट चाहिँ सरकारको भनौँ कि गठन भयो। संविधान के अरे सदन गठन आयो, पुनर्स्थापित भयो। सदन पुनर्स्थापित भइसकेपछि सरकार गठन भयो शेरबहादुर देउवाको नेतृत्वमा। अब शेरबहादुर देउवाको नेतृत्वमा आएको सरकारले एउटा चाहिँ विवादित कुरा चाहिँ के छ त भन्दाहरूमा उनले चाहिँ राजनीतिक दलका लागि चाहिँ जुन अध्यादेश लिएर आए त्यसमा मैले क्रिटिसाइज गरेको पाएको छु। तर त्यो के हो त भन्दाहरूमा मैले एउटा चाहिँ पछि के भन्न चाहन्छु त भन्दाहरूमा उहाँले चाहिँ के गरे चाहिँ भनेको त्यो अध्यादेश अध्यादेश नलिएर यदि चाहिँ उहाँले चाहिँ त्यो सरकारलाई थायित्व दिने कोसिस नगर्नु भएको भए फेरि संसद विघटन हुन सक्थ्यो अथवा चुनावमा जान सकिन्थ्यो। यही संविधान धरापमा पर्न सक्थ्यो। यही संविधान धरा पर्न सक्थ्यो। त्यो के हो त भन्दाहरूमा एकातिर चाहिँ तपाईँको के हो त भन्दाहरूमा संविधान चाहिँ छ, अर्कोतिर व्यावहारिक पक्षमा यहाँनिर कमजोर। त्यो शेरबहादुरजीले चाहिँ जुन भनेको कि विधेयक लिएर अध्यादेश लिएर पार्टीलाई चाहिँ जस्तै अब गठन गर्ने चाहिँ भनेको राजपा अथवा चाहिँ माधव नेपालको पक्षको पार्टीलाई थायित्व दिनका लागि उहाँले के गर्नु हो त व्यावहारिक पक्षलाई हेर्नुभयो। उहाँले चाहिँ त्यो व्यावहारिक पक्ष हेर्दामा के हो त भन्दाहरूमा मान्छेले चाहिँ त्यो लिएर आएको गलत भन्छन्, आलोचना त गरे। तर के छ त भन्दाखेरि त्यसले चाहिँ ठुलो दुर्घटनाबाट बचाएको छ। दुर्घटनाबाट कहाँ बचाएको छ त भन्दाहरूमा सदन विघटन हुन सक्ने थियो, चुनावमा जान पर्ने अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ कोरोनाको यत्रो महामारीमा चाहिँ गएर चाहिँ इन्डियामा चाहिँ अदालतले चाहिँ के छ त भन्दा निर्वाचन आयोगलाई चाहिँ यसले कोरोना फैलायो भनेर अदालतले भनेकै हो। त्यो अवस्थामा के हो त भन्दाहरूमा यहाँ हामी अर्को दुर्घटनामा पर्न सक्थ्यौँ। अहिले मध्यावधि चुनाव हुन्थ्यो अथवा हामी अहिले चुनावको तयारीमा गएका हुन्थ्यौँ। यो मानेमा यहाँले भन्न खोज्नु भयो वर्तमान सरकारले संविधानको पनि बचाउ गर्यो है पछिल्लो समय भनेर भन्न खोज्नु भयो। मैले त्यही भन्न खोजेँ। दुईवटा कुरा एउटा चाहिँ त देशलाई दुर्घटनाबाट बचाउनु भयो शेरबहादुर देउवाले चाहिँ जुन अध्यादेश लिएर है, अनि अर्को के त भन्दा संविधान पनि बचाइदिनु भयो। भन्दाहरूमा यहीँनिर गएर चाहिँ के हो त भन्दा सैद्धान्तिक पक्ष भनेको चाहिँ संविधान, व्यावहारिक पक्ष भनेको एक्जिक्युटिभ, दुईटाका बिचमा कसरी समन्वय गरिदिनु भयो त्यो चाहिँ अत्यन्तै प्रशंसनीय छ। त्यसभित्र कसैले चाहिँ क्रिटिसाइज गरेका होलान्, त्यो सानो क्रिटिसाइज होला। यो प्रसङ्ग म एकैछिनपछि उठाउँछु। यो संविधानकै कुराकानी गरौँ। संविधान कुराकानी गर्दै गर्दा यहाँले भने जस्तो केही प्रतिशत जो 1% पनि पुग्दैन उनीहरूले आलोचना गरेका हुन् भनेर भन्दै गर्दा यसैलाई पनि कालो दिनको रूपमा मनाउने
दलहरू पनि छन्, कालो दिनको रूपमा मनाउने नागरिकहरू पनि छन् नि, तर तिनीहरूको माग सम्बोधन भएन आजको दिनसम्म। 6 वर्ष पुरा हुँदै गर्दा उनीहरूलाई पनि कतै न कतै स्पेस दिनु पर्थ्यो भन्ने कुरा पनि त बाहिर उठिरहेछ नि। तपाईँले भनेको महत्त्वपूर्ण प्रश्न कुन अर्थमा भन्नुहुन्छ भने जुन उहाँले मात्रै होइन अरूले पनि जस्तै मधेसवादी दलहरूको पनि असन्तुष्टि छ, संविधानभित्र अरू पनि असन्तुष्टि छन्। संविधान जलाएकै हो त मैले भन्न खोजेको के हो त भन्दाहरूमा उहाँहरूले कालो दिवस मनाउने अथवा संविधान जलाउने त्यो पनि अधिकार लोकतन्त्रले दिएको हो र त्यो लोकतन्त्र यही संविधानले ग्यारेन्टी गरेको छ। यसैभित्र रहेर उहाँहरूले त्यो काम गरिरहनु भएको छ। त्यो संविधान मान्नु भएको छैन मैले भन्दिनँ। उहाँ संविधानले मानेर संविधानको चाहिँ त्यो प्रावधानलाई लिएर उपयोग गरेर उहाँले चाहिँ आफ्नो माग राखिराख्नु भएको छ। त्यही भएर चाहिँ एउटा कुरा के त भन्दामा उहाँहरू लोकतन्त्रप्रति एकदम चाहिँ संवेदनशील भएर लागिराख्नु भएको छ। त्यो धन्यवादको पात्र हो, धन्यवाद हो उहाँहरूको लागि। तर के छ त भन्दामा आफ्ना कुरा राख्न पाउनुपर्छ। त्यो लोकतन्त्रले त्यो अधिकार उहाँलाई दिएको छ। अब अर्को के छ भन्दामा कार्यकारिणी पक्षबाट मैले चाहिँ संविधानका विषयमा तपाईँले कुरा उठाउनु, म के भन्न चाहन्छु त भन्दामा समाज निरन्तर रूपबाट अगाडि बढिराखेको हुन्छ, गतिशील हुन्छ। समाज गतिशील भनेको समयअनुसार चाहिँ तिनीहरूको विचारमा परिवर्तन हुन्छ, तिनीहरूको आवश्यकतामा परिवर्तन भएको हुन्छ, तिनीहरूको चाहिँ भनेको डिमान्डमा चाहिँ परिवर्तन भएको हुन्छ, तिनीहरूको भएको हुन्छ। तर संविधान भन्न भनेको त लेखेको कागज हो, त्यो त चाहिँ के छ त भन्दामा सधैँ एउटा चाहिँ स्टेबल भएर बसेको हुन्छ। त्यही भएर यी दुईटैका बिचमा गतिशीलता बढाउन पर्छ। त्यो गतिशीलता बढाउने भनेको चाहिँ समयअनुसार चाहिँ तपाईँको संविधानलाई पनि चाहिँ संशोधन गर्दै जानुपर्छ। जस्तै उदाहरणको लागि भन्नुहोस्, अमेरिकामा जुन संविधान बन्यो 200-250 वर्षको संविधान बन्यो, त्यसमध्येमा चाहिँ तपाईँको 40-50 पटक चाहिँ त्यो संशोधन भएको छ, त्यो कन्टिन्युटी भएको छ, त्यो संविधानले निरन्तरता पाएको छ। त्यो भएर यहाँ नेपालमा पनि मैले अनुभव के गरेको भन्नुहुन्छ भने 47 सालको संविधानमा अघि मैले बताएका 2-4वटा चाहिँ विशेषता थिएनन्, तापनि त्यतिखेरको संविधान पनि त राम्रो संविधान थियो। तर त्यसमा हामीले के गर्यौँ त भन्दाहरूमा अथवा कार्यकारिणी अधिकार पाएका व्यक्तिबाट हामी कोमा समेत परिवर्तन गर्दैनौँ भनिसकेपछि त्यो धरापमा परेको हो। त्यसो भएकोले यो संविधान बचाउने हाम्रो पहिलो दायित्व भएकोले समयको गतिशीलता अनुसार त्यसलाई पनि चाहिँ परिवर्तन गर्दै जानुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ। अब हाम्रो चाहिँ केही कुराहरू छन् जस्तै लोकतन्त्रका विषयमा हामी सम्झौता गर्दैनौँ, जनताको अधिकारका विषयमा सम्झौता गर्दैनौँ, हामीले चाहिँ 32वटा मौलिक अधिकार राखेका छौँ त्यसमा सम्झौता गर्दैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ झिना मसिना कुरा चाहिँ सानातिना चाहिँ जुन कुरा आएका छन् त्यसलाई संविधानलाई पनि तपाईँ समय सापेक्ष परिवर्तन गर्दै जानुभयो भने दुईवटा समय पनि समयको गतिशीलता पनि सँगसँगै गयो भने के हो भने संविधानले चाहिँ दीर्घकालीनता पाउँछ भन्नेमा मेरो आफ्नो विचार छ। यहीँनिर यहाँले भन्नुभयो यही संविधानमा रहेर यसकै विरोध गर्ने केही पार्टीहरू छन्, विशेष गरेर मधेसवादी पार्टी भनेर यहाँले थोरै प्रसङ्ग उठाउँदै गर्दा उसो भए उहाँहरूको यो राजनीति गर्नको लागि मात्रै बनाइएको इस्यु हो त यो? होइन, अब राजनीति गर्नका लागि इस्यु हो कि होइन त्यो मैले चाहिँ त्यसलाई भन्न मिल्दैन। तर एउटा कुरा के हो त भन्दाहरूमा संविधानलाई मानेर उहाँहरूले आफ्ना कुराहरू चाहिँ राखिराख्नु भएको छ र सरकारले सकेसम्म उहाँहरूका चाहिँ मागलाई उहाँहरूका विचारलाई सम्बोधन गर्नुपर्छ, जानपर्छ। त्यति मात्रै होइन, यही संविधान मानेर मन्त्री पद पनि खाइसक्नु भएको छ, सबै प्रयोग त गरिसक्नु भएको छ उहाँहरूले। तर यही संविधानलाई कालो दिनको रूपमा हेरिरहनु भएको छ फेरि। त्यो भएर चाहिँ के छ त भन्दामा यो दुईटैलाई गतिशीलता दिनुपर्छ भन्ने मेरो विचार हो है। यहाँले थोरै अघि प्रसङ्ग कोट्याउनु भएको थियो 7वटा संविधान 4 सालदेखि यता। यो जति बेला संविधान बन्छ त्यो संविधान नै यो उत्कृष्ट संविधान भनिन्छ क्या। यहाँले थोरै अर्को प्रसङ्ग पनि 47 सालको संविधान पनि उत्कृष्टै थियो, तर यद्यपि अहिलेका व्यवस्थामध्ये केही व्यवस्था थिएनन् भनेर भन्नुभयो। अब यहाँले त अनुभव गरेको, केही संविधानको अनुभव गरेको, केही संविधानको बारेमा राम्रो जानकार भएको व्यक्तिको नाताले भन्दै गर्दा 2004 सालको त्यो संविधान र अहिलेको यो संविधान यो तात्विक भिन्नता के रह्यो, यो मानेमा कि आम जनताको मानेमा? यहाँनिर प्रश्न उठ्न थालेको छ। सबैभन्दा के हो भन्नुहुन्छ भने संविधानको चाहिँ पहिलो व्याख्या गर्दामा अथवा त्यसलाई राम्रो भन्ने कि नभन्ने भन्ने कुरामा जनताका अधिकार कति सम्बोधन भएका छन्।
जनताले चाहिँ डेमोक्रेसी लोकतन्त्रको चाहिँ भनेको अधिकार प्रयोग गर्न पाएका छन् कि छैनन्, जनताले चाहिँ भनेको आफ्नो चाहिँ त्यो लिबर्टीको चाहिँ भनेको अब अधिकार प्रयोग गर्न सकेका छन् कि छैनन्, जनताले चाहिँ के छ भन्दामा आफ्नो प्रतिनिधि छान्न सकेका छ कि छैनन्, यी विशेषताहरू जुन संविधानमा छ तुलनात्मक रूपबाट पहिलेको संविधान भन्दा राम्रो मानिएका छन्। जस्तै 47 सालको संविधानले पुरा लोकतन्त्र दिएको थियो, त्यसमा दुईमा छैन हैन। त्यसले चाहिँ के छ त भन्दामा अब चुनावबाट जनताको प्रतिनिधि छान्ने प्रावधान राखेको थियो, जनताको फ्रिडमको कुरा गरेको थियो, जनताको लिबर्टीको कुरा गरेको, स्वतन्त्रताको कुरा गरेको थियो, मौलिक अधिकारको कुरा गरेको थियो। त्यसमा चाहिँ केही हाम्रोका जस्तै माओवादीको चाहिँ राजाको विषयमा अलिकति अलिकति आएको हो है, अलिकति भन कि राजाका विषयमा विवाद परेको हो। त्यो भन्दामा त्यो कुरा बाहेक अरू चाहिँ जुन कुरा मैले व्याख्या गरिराखेको छु लिबर्टीका विषयमा, डेमोक्रेसीका विषयमा, जनताका अधिकारका विषयमा, जनताका चाहिँ ले उपभोग गर्न पाउने चाहिँ अधिकारका विषयमा त्योमा 47 सालको संविधान त्योभन्दा पहिलेका जति थिए त्योभन्दा राम्रो थियो। तर अब चाहिँ आएर फेरि हामीले यो अर्को संविधानलाई अब यो धेरै राम्रो छ भन्न किन भन्छौँ भन्दामा मैले अघि भनिसकेको छु 5-7वटा जुन बुँदा त्यसबाहेक त्यो थपिएका छन्। त्यही भएर 47 सालको संविधान भन्दा पनि यो राम्रो कुन त भन्नुहुन्छ भने संघीयताले लिएर आएको छ, गणतन्त्रले लिएर आएको छ, सबैमा जनतालाई चाहिँ समावेश गर्नका लागि चाहिँ समावेशी यसले चाहिँ एड्रेस गरेको छ। यसले चाहिँ धर्मनिरपेक्षताको चाहिँ कुरा लिएर आएको छ, यसले समानुपातिक समावेशीको कुरा निकालेको छ। तुलनामा त्यो संविधानभन्दा यो संविधान धेरै राम्रो र उत्कृष्ट छ। तपाईँले यो भन्दै गर्दा संघीयताको विरोधमा फेरि आवाज उठ्न थालेको छ, धर्मनिरपेक्षताको कुराहरू पनि आवाज उठ्न थालेको छ, राज संस्थाको बारेमा पनि आवाज उठ्न थालेको छ। आवाज त उठ्न थाले नि, यहाँ कानेर चुक्नु भएको छ भन्ने कुरा हो होइन। अब आवाज त हेर्नुहोस् के छ त भन्नुहुन्छ भने जुनसुकै काम गरे पनि त्यो आवाज उठ्छ र चाहिँ पर्फेक्ट कुनै पनि कुरा छैन। म त एउटा विज्ञानको विद्यार्थी पनि हुँ, मैले चाहिँ के छ त भन्दामा पर्फेक्ट भन्न भनेको कहिले पनि हुँदैन। संविधान बनाउँदा बित्तिकै एउटा कुरा तपाईँले निकाल्नु भयो भने पनि 2-4जना तपाईँको पक्षमा होलान्, अर्को चाहिँ 2-4जना विरोधमा जन्मिहाल्छन्। तर के छ त भन्दामा त्यसभित्र चाहिँ उसका कुरा कतिको जेन्युइन छन्, कतिको चाहिँ उपयुक्त छन्, कतिको चाहिँ भने कि जनताले यसलाई स्वीकारेका छन् त्यो हेर्नुपर्छ। जस्तै उदाहरणको लागि भन्नुहुन्छ भने अब राजतन्त्रको विषय भन्दामा 596 जनाले चाहिँ राजतन्त्रलाई फाले, 5 जनाले राखे। अब 596 जनालाई चाहिँ बाहिर राखेर 5 जनाको कुरा मान्न सकेन। उनका कुरा आफ्नो ठाउँमा जायज होलान्, उनले इस्युका रूपमा ल्याउलान्। तर हामीले चाहिँ के छ त भन्दामा त्यो कुरालाई लिएर राजतन्त्रको विषयमा यहाँ कुनै छलफल गर्न आवश्यक छैन। त्यो भन्दैमा सडकमा देखिने ती नागरिकहरू किन सडकमा आउँदैछन् त? सडकमा त ठुलै लामै अलि बाक्लै भेला देखिन थालेको छ त। अब एउटा कुरा के हो त भन्नुहुन्छ भन्दामा 46 सालको जनआन्दोलनमा मलाई पार्टीले चाहिँ कीर्तिपुरको आन्दोलन सम्हाल्ने जिम्मा दिएको थियो र कीर्तिपुरको आन्दोलन चाहिँ तपाईँले त्यतिखेर चर्चामा थियो के छ भने एउटा नमुनाको आन्दोलनको विषयमा, सत्याग्रहको विषयमा कुनै पनि भने कि तोडफोड नगरिकन त्यो आन्दोलन त्यो आएका थियौँ। त्यो 11 गते चाहिँ जुन जुलुस थियो त्यसमा त 20 लाख जनता थिए। यहाँ त कति छन्? 1-2 हजार, 500, 700, 20 लाख पहिले त्यो आउन सक्छ। पहिले चाहिँ राजतन्त्रको विषयमा त्यो हेर्नुपर्छ हामीले। त्यो के हो त भन्दामा त्यो आवाज हो, आवाज राखेका छन्। त्यो आवाज पनि कुनै समयपछि चाहिँ त्यो मरेर जान्छ। किन भन्दामा राणा शासन फाल्ने बेला पनि राणाका पक्षमा चाहिँ बोल्ने नेपालमा थिए होइन। अरू देशमा पनि राजा फालिँदाहरूमा चाहिँ बोल्ने हुन्छन्, यहाँ पनि छन्। तर के छ त भन्दाहरूमा चाहिँ त्यसलाई क्वालिटी अनुसार क्वान्टिटी अनुसार हेर्नुपर्छ। यसो भन्दैमा तपाईँहरू राजनीतिक दलहरू उम्किन पाउनुहुन्न क्या? हामीहरूले कमजोरी गरेका छौँ, संविधानमा टेक्दै संविधानलाई उल्लङ्घन पनि गरेका छौँ बेला बेलामा, जसका कारण यस्ता भनाइहरू, यस्ता विशेषताहरू फेरि सलबलाउन थालेका छन् भन्ने कुरा स्वीकार्न सकिँदैन? होइन, तपाईँले भनेको कुरामा गन्तव्य एउटा चाहिँ विचार के छ त भन्दाखेरिमा अघि मैले चाहिँ संविधान भनेको सैद्धान्तिक पक्ष हो, कार्यान्वयन पछि अर्को हो।
यी दुईटाका बिचमा तालमेल नहुँदामा जनताका मन चाहिँ कता कता अर्कैतर्फ गएका छन्, कुडिएका छन् कुडिएका छन्। हो, त्यसैका कारणले हो। त्यो भएर चाहिँ तिनका आवाजलाई शान्त पार्नका लागि के छ त भन्दामा हामीले यी दुईटाका बिचमा चाहिँ राम्रो समन्वय गरेर र संविधानलाई बचाउँदै जनताको अधिकारलाई बचाउँदै अगाडि बढाउन पर्छ। ती स्वाभाविक रूपबाट चाहिँ तर आज मनलाग्दी गर्दै हिँडे राजनीतिक दलहरूले यहाँहरूप्रति जनताको आलोचना यो छ, कुरा यहाँनिर छ। अब यो सही तपाईँले भनेको कुरामा म सहमत म। जस्तो उदाहरणको लागि भन्नुहोस्, आजभन्दा चाहिँ 4 वर्ष पहिले 2/3 लगभगको चाहिँ भनेको केपी ओली सरकार त बनेको हो नि, तर 2/3 केपी ओली सरकारले के गर्यो त अहिले गएर चाहिँ विश्वासको मत पनि पाउन सकेन। त्यो भनेको त्यहाँका के त्यो 2/3 चाहिँ भनेको सांसदहरू उनीसँग रिसाएका होइनन् र उनीसँग त कुडिएका त हुन् नि। त्यो सांसदहरूले नै त्यो कुरा चाहिँ निकालेका छन् तपाईँले भनेको कुरा, जसको नतिजा के भयो त भन्दामा केपी ओली चाहिँ गरेर अब बलुवाटारबाट चाहिँ उहाँ बलकोटा गएर बसेका छन्। त्यो भनेको जनताको आवाज त्यति सशक्त हो र केपी ओलीले जुन काम गरे त्यो वास्तवमा के छ भन्दामा संविधान र जनताका बिचको तालमेलको कुरा उनले गर्न सकेनन्। त्यसैको नतिजा के हो त भन्दामा साइडबाट चाहिँ अरू कुरा पनि आउँदै जान्छन्। त्यही भएर यिनै कुरालाई सेटल डाउन गर्नका लागि, यिनै कुरालाई शान्त बनाउनका लागि जनतालाई चाहिँ के छ त भन्दामा एउटा कुराको रिस अर्कोतिर पनि पोख्ने चलन छ हैन। अब अहिले चाहिँ के छ त भन्दामा अघि मैले चाहिँ पुतली सडक बानेश्वरको बाटोको चाहिँ आन्दोलनको आवाज सुनिराखेको थिएँ, भसारी मुर्दाबाद भनेको थिएँ। त्यहाँ चाहिँ गएर राजाको एकपटक दुईपटक मात्रै आयो, तर भसार मुर्दाबाद यस्ता यस्ता कुरा आए भनेको उनको रिश्ता कहाँ छ भसार भ्रष्टाचारमा छ हैन। अथवा हामीले चाहिँ जुन प्रशासन दिएका छौँ त्यो प्रशासनको फितलोपनमा उनको चाहिँ आफ्नो ध्यान छ भन्ने त हामीले देख्यौँ नि। तर हामीले ध्यान दिनुपर्ने के हो त भन्दामा ठिक छ भ्रष्टाचार उन्मूलन गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ केपी ओलीले फितलो बनायो, उनले आफ्नो माथा लिएर गएर आफ्नो चाहिँ एउटा निकाय जस्तो बनाएर राख्यो, उसलाई काम गर्न दिएनन्। हो, त्यो के हो भन्नुहुन्छ भने डेमोक्रेसीलाई बलियो पार्नका लागि डेमोक्रेटिक इन्स्टिट्युसन हुन्छन् नि, जस्तै भ्रष्टाचार निवारण आयोग, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अथवा चाहिँ गरेर लाउन्ड्रिङ मनी लाउन्ड्रिङ, यस्ता यस्ता डेमोक्रेटिक इन्स्टिट्युसनलाई तपाईँले बलियो पार्नुभयो भने के हुन्छ त भन्दामा त्यसले सरकारलाई अथवा यो सिद्धान्त र व्यवहारकोलाई समन्वय गर्नमा ठुलो महत्त्व पुग्छ। तर त्यसैमा नियुक्तिका लागि हानाथाप गर्छन् राजनीतिक दलले, अनि कहाँबाट हुन्छ त यो? त्यही त सिस्टमको कमी छ। तपाईँलाई फ्रेङ्कली म भन्छु, अब अमेरिकामा 200 वर्षभन्दा माथिको चाहिँ भनेको प्रशासन डेमोक्रेसी हुँदा पनि बिल क्लिन्टनले सक्सेसफुल भएर काम गर्न सकेनन्। के बिल क्लिन्टन होइन, ट्रम्पले है, सरी बिल क्लिन्टन होइन, ट्रम्पले चाहिँ के छ त भन्दामा सक्सेसफुल भएर काम गर्न सकेनन्। अन्तिममा कुन अवस्था गयो? हाम्रो गाउँको डेमोक्रेसी त कति 25-30 वर्षको भएको छ होइन। 25-30 वर्षको भएकोले 200 वर्षभित्र पनि चाहिँ त्यहाँ परिपक्व हुन सकेको छैन होइन। भने हाम्रो कहाँ चाहिँ के छ त भन्दामा अलिकति बचपनै छ, बच्चा भर्खरकै चाहिँ डेमोक्रेसी छ। त्यसमा चाहिँ के हो त डेमोक्रेसी बलियो पार्नका लागि नेतामा पेसेन्स चाहिन्छ, धैर्य चाहिन्छ। केपी ओलीमा चाहिँ यदि धैर्य भइदिएको भए, जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, संवैधानिक परिषदको बैठक बल्दारमा 6 जनाको चाहिँ 7 जनाको कमिटी थियो, 7 जनाले उनले पुर्याउन सकेनन्। 7 जनाले पुर्याउन नसकेपछि अध्यादेश लिएर 3 जनाको महत्त्व बनाएर उनले चाहिँ के भने संवैधानिक परिषद गठन गरेर थाके। त्यो भनेको त उनलाई त पेसेन्सको कमी त हो नि, उनले पेसेन्समा उनमा धैर्य थिएन। त्यसले चाहिँ अब म अर्को उदाहरण दिन चाहन्छु। इन्डियामा अटल बिहारी वाजपेयीले 22वटा पार्टी लिएर 5 वर्षसम्म चलाएका हुन् नि। त्यो के हो त धैर्यता थियो होइन, त्यो पेसेन्स थियो त्यहाँ। कसरी एक अर्काको कुरालाई चाहिँ मान्यता दिने, कसरी अर्कालाई कसरी चित्त बुझाउने, कसरी गर्ने, त्यो टेक्निक चाहियो। त्यो भएर चाहिँ एउटा इन्डियन विद्वानले के भनेको छ भने, म त आज यहाँ कोट गर्न चाहन्छु, डेमोक्रेसी एक ऐसी नाजुक बाजा है जिसको सब कोई नहीं बजा सकते। कति मार्मिक छ ल भन्नुहोस् त। त्यो अटल बिहारीले चाहिँ 5 वर्षसम्म बजाउन सक्यो, 22वटा पार्टी लिएर। अब यहाँ केपी ओलीले चाहिँ गएर 2/3 मत लिएर चाहिँ 5 वर्ष चाहिँ उनले चलाउन सकेनन्। त्यो भनेको के हो त भन्दामा डेमोक्रेसीलाई जुन चाहिँ तपाईँको कल्चर चाहिन्छ,
जुन चाहिँ तपाईँको चाहिँ भनेको त्यसलाई चाहिँ धैर्य चाहिन पर्ने हो, जुन त्यो चाहिँ अर्कासँग चाहिँ सहकार्य गर्न पर्ने हो, एक अर्कालाई चाहिँ मान्यता दिन पर्ने हो, ती कुराको चाहिँ भनेको एकदम नितान्त अभाव भएका कारणले केपी ओली फेल भएका हुन्। तर डेमोक्रेसी चलाउनका लागि सबैभन्दा पहिले धैर्य चाहिन्छ। अब धैर्य चाहिन्छ र त अर्काको कुरा चाहिँ को एक्जिस्टेन्स भन्छौँ, अर्काको कुरालाई पनि मान्यता दिने चाहिँ हुनु पर्यो। मैले अर्काले भनेको कुरा चाहिँ गलत, सबै गलत भन्न होइन नि, त्यसलाई चाहिँ के छ कस्तो छ देशको परिस्थिति अनुसार त्यसलाई हामीले टेकल गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई चाहिँ चित्त पनि बुझाउन सक्नु पर्यो। त्यो चाहिँ समग्रमा हाम्रो अहिलेको संविधान उत्कृष्ट छ, यसलाई अगाडि बढाउने चालकहरूले कतापट्टि मोड्छन् भन्नेमै भर पर्छ भन्ने कुरा न हो। एकदम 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 अहिलेको संविधान अब यसपछि थपिला त्यतिखेर होला, तर अहिलेसम्मका लागि चाहिँ यो संविधान उत्कृष्ट छ। अहिलेको अवस्थासम्म यो संविधानलाई सफल पार्नेतिर सबै चालक लाग्नुपर्छ, गभर्मेन्ट लाग्नुपर्छ, तपाईँ हामी पनि लाग्नुपर्छ। हामीले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ जे जति सहयोग गर्न सक्छौँ सकेर यो संविधानलाई चाहिँ सफल पार्नमा हामी गयौँ भने डेमोक्रेसी पनि इस्टेब्लिस हुन्छ, जनताका अधिकार पनि चाहिँ सुदृढ हुन्छन्, देश पनि बलियो हुन्छ, देश अगाडि बढ्न सक्छ। अन्यथा के छ त भन्दाहरूमा त्यो दुईटाका बिचमा तालमेल नहुँदाहरूमा अहिले अलिकति विकृति देखिएको छ, अति असन्तुष्टि देखिएको छ, मान्छेले चाहिँ के छ भन्दाहरूमा अलिकति असन्तुष्टि व्यक्त गरेका छन्, त्यो देखिएको छ। अब थोरै प्रसङ्ग चेन्ज गरौँ। कङ्ग्रेसले नेतृत्व सम्हालेको छ, कङ्ग्रेसको लागि अवसर पनि हो भनिन्छ, किनभने कङ्ग्रेसले सत्ता बनाउने सपना 5 वर्षसम्म देखेको पनि थिएन, प्रतिपक्षमा त्यो पनि भद्रशालीन रूपमा बसिरहेको अवस्था थियो। तर 2 महिनाभन्दा बढी भइसक्यो, मन्त्री परिषदलाई पूर्णता दिन सकेन, जसका कारण पछिल्लो समय त निकै आलोचना खेप्नु परेको छ। किन यस्तो गरे देउबाले? अब एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा 2/3 लगभग मत ल्याइसकेका चाहिँ भन्न कि नेकपालाई हामी 5 वर्ष जनताले हामीलाई विपक्षमा बस्नका लागि चाहिँ मेन्डेट दिएका छन्। तपाईँले राम्रोसँग चलाउनुहोस्, देश र जनताको पक्षमा चलाउनुहोस्, देशलाई विकासको पक्षमा चलाउनुहोस्, संविधान सम्मत रूपबाट चलाउनुहोस् भनेर हामीले भनेकै हो। हामी त्यतिसम्म कि भद्रशालीन भएर प्रतिनिधि सभाको बैठकमा तपाईँहरूले कतै केही बोले जस्तो सुनिएको पनि थिएन। हामीले त गरेको यो सरकारलाई हामीले चाहिँ पुरा सहयोग गर्नुपर्छ, तर हाम्रो शर्त के थियो त भन्दामा यो देश र जनताका पक्षमा यसले काम गर्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो। तर चाहिँ के छ त भन्दामा यो सरकारले देश र जनताका पक्षमा काम गर्न सकेन। नतिजा चाहिँ अब मैले यसलाई दोहोऱ्याउन चाहिनँ। अब सत्ता चाहिँ हाम्रो शेरबहादुरजीको पक्षमा, हाम्रो त नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको छ। अब नेपाली काङ्ग्रेसको नेतृत्वमा आउँदामा एउटा विवाद आएको छ, के छ त भन्दामा लगभग चाहिँ 67-68 दिनसम्म पनि सरकार गठन हुन सकेन, पूर्णता पाउन सकेन भन्ने त्यही कुरालाई मैले अघि भनेको कुरासँग जोड्न के चाहन्छु त भन्दामा शेरबहादुरजीले अथवा हाम्रो प्रधानमन्त्रीले अध्यादेश लिएर र चाहिँ पार्टी गठन गर्ने चाहिँ भनेको 20% झारेर 2टा पार्टी गठन भए। 2टा पार्टी गठन भइसकेपछि अहिले हाम्रो सरकारको पक्षमा चाहिँ बहुमत छ र त्यसले चाहिँ एउटा स्टेबिलिटी दियो। त्यसको राम्रो पक्ष मैले अघि व्याख्या गरिसकेँ। त्यसले चाहिँ गर्दामा देश चाहिँ एउटा चाहिँ के छ भन्दामा दुर्घटनाबाट जोगिएको छ। तर अब यसका साथै के छ त भन्दामा अब हाम्रो चाहिँ के हो त भन्नुहुन्छ भने त्यहीँनिर गएर अर्को समस्या के परेको छ त भन्नुहुन्छ भन्दामा हाम्रा चाहिँ जुन को भनेको सहयोगी पार्टनरहरू छन् तिनलाई बचाउन चाहिँ देशलाई चाहिँ दुर्घटनाबाट बचाउनका लागि तिनलाई बचाउन पर्ने पहिलो कर्तव्य हो। देशलाई बचाउनको लागि तिनीहरूलाई ती राजनीतिक दलहरूलाई बचाउनु पहिलो कर्तव्य हो। किन भन्नुहुन्छ भन्दामा उदाहरणको लागि म भन, अब नेकपा चाहिँ भन कि अब एकीकृत है, अब उसका चाहिँ उनीहरूलाई पनि डर के भएको छ त भन्दामा यो 20% का हिसाबले पार्टी फोर्ने प्रावधानले कारणले गर्दाखेरिमा चाहिँ के हो त भन्दाखेरिमा 5 जना 7 जना भयो भने पार्टी फोर्न सक्छन्, मन्त्री नपाएकाहरू असन्तुष्ट भयो भन्ने चाहिँ छ। अब त्यो चाहिँ त्यही समस्या चाहिँ राजपा पनि छ, जसपा पनि त्यही समस्या देखिया छ, जसपा पनि त्यही छ। अब चाहिँ उनीहरूलाई चाहिँ फोर्न दिने हो भने देश पुनः दुर्घटनामा जान्छ। किन भन्दाखेरिमा सरकार बहुमत पुग्दैन अनि देश चाहिँ पुनः दुर्घटनामा जान्छ। त्यो देशलाई चाहिँ दुर्घटनाबाट बचाउनका लागि हामीले तिनी 2टा पार्टनरहरूलाई चाहिँ बचाउन परेको छ। त्यसको लागि देउबाले अनेक
कुराहरू खेपेर भए पनि बसिरहनु भएको अलि छ। बसिराख्नु भएको छ र त्यो चाहिँ के हो त भन्दाखेरिमा मेरो विचारमा मेरो डाइरेक्ट कुरा त भएको छैन। मैले बुझेअनुसार के छ त भन्दाखेरिमा सबैभन्दा पहिले त्यो अध्यादेश जुन चाहिँ लिएर आएको थियो 20% भन्ने, त्यसलाई चाहिँ फिर्ता गरेर अथवा त्यसलाई चाहिँ गरेर निष्क्रिय पारिसकेपछि मात्रै बल्ल हाम्रा ती पार्टनरहरू सुरक्षित हुन्छन्। र पार्टनर सुरक्षित भएपछि सरकार कहिले सुरक्षित हुन्छ यो काम, कहिले हुन्छ? अब यो काम चाहिँ त अब प्रोसेसमा सोचिराख्नु भएको होला प्रधानमन्त्रीले, किनभने मसँग कुरा भएको छैन। त्यस भएकोले उहाँले चाहिँ यो कुरा सोचिराख्नु भएको होला भन्ने मैले अनुमान मात्रै गर्छु। यसरी यसो अनुमान गर्दा कहिलेसम्म यो पूर्णता पाउला छिटै र होला, यो किन- कुरा चाहिँ पत्रकारहरूले यहाँलाई बारम्बार सोध्दैनन् होला जस्तो लाग्छ। अब यो प्रश्न आउँछ। अब के हो त भन्नुहुन्छ भन्दामा यो धेरै लामो समय पनि भयो, 67-68 दिनसम्म पनि, र यो कुरालाई चाहिँ धेरै लामो समयसम्म अब राख्न मिल्दैन। त्यही भएर चाहिँ छिटोभन्दा छिटो सरकारले यो कुरो टुङ्गो लगाएर पार्टीले चाहिँ के भन्छ सरकारलाई थायित्व दिएर देशलाई दुर्घटना हुनेबाट बचाउनमा सफल हुनेछ भन्ने मैले आशा राख्छु। अब म कङ्ग्रेसको आन्तरिक जीवनतर्फ जोडिन चाहेँ। प्रजातन्त्रको हिमायती ठान्छ कङ्ग्रेसले आफूलाई, तर महाधिवेशनको अन्तिम सङ्घारसम्म पनि एउटा क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्न सक्दैन। त्यहीभित्र गन्जागोल छ। आजको दिनसम्म पनि केही जिल्लाहरू अझै बाँकी अवस्थामा छन्। केही जिल्लामा वडा तहको अधिवेशन सकिसक्यो। अन्यल देखियो महाधिवेशन, साँच्चै महाधिवेशन समय सम्पन्न हुन्छ? अब एउटा कुरा तपाईँले भनेकोमा म एउटा प्रसङ्ग जोड्छु। पार्टीभित्र केही साथीहरूले शेरबहादुरले समयमा महाधिवेशन गर्न सकेन भनेर आरोप जस्तो लगाएको मैले सुन्छु। त्यो जस्तो नै पनि आरोपै लगाइयो। आरोपै लगाएको छ। त्यसका लागि मैले तपाईँसँग एउटा जिज्ञासा के गर्छु त भन्दाखेरिमा आज हाम्रो पार्टीको महाधिवेशन भएको लगभग 5.5 वर्ष पर्यो। अब नेपालमा कोरोनाको भएको त लगभग 2 वर्ष हुन लाग्यो। 5.5 वर्षभित्र एउटा 2 वर्ष हटाइदिनुहोस् त कति भयो? 3.5 वर्ष। 3.5 वर्ष भयो। के उनीहरूले 3.5 वर्षभित्र महाधिवेशन गर्न खोजेका हुन् जसले गुनासो गरेका छन्? 3.5 वर्षभित्र नेपाली काङ्ग्रेसभित्र कहिले महाधिवेशन भएको पनि थिएन, भविष्यमा पनि हुँदैन। सुशील कोइरालाका पालामा, गिरिजाबाबुका पालामा थिएन, सुशील कोइरालाका पाला त 5.5 वर्षमा भएको थियो। त्यो भएर एउटा आरोप जुन चाहिँ छ त्यो चाहिँ साथीहरूको चाहिँ के छ भने शेरबहादुरले चाहिँ समयमा महाधिवेशन गराउन सकेन भन्ने आरोप चाहिँ त्यो मिथ्या आरोप हो। त्यो आरोपको चाहिँ के छ त भन्दाखेरिमा म त्यसमा सहमत छैन। अब आयो के छ त भन्दाखेरिमा कोरोनाका बिचमा पनि हामीले चाहिँ के छ त आरोप, अब हामीले चाहिँ महाधिवेशन गराउनेतिर हामी लागेका छौँ। महाधिवेशन गर्न जाँदाखेरिमा एउटा दुःखको कुरा मैले के भन्छु त भन्दाखेरिमा हाम्रो क्रियाशील संस्था भन्न भनेको हाम्रो पार्टीभित्र सधैँका लागि एभरग्रिन प्रोग्राम हो, एभरग्रिन। तर त्यसमा के थियो त भन्नुहुन्छ भन्दाखेरिमा अब किशनजीका पालामा त्यति चर्केको थिएन, गिरिजाबाबुका पालामा चर्केको थिएन, सुशील कोइरालाका पालामा चर्केको थिएन, नरहरि आचार्यले राम्रोसँग सल्भ गर्नुभएको थियो। तर यसपटक चाहिँ बढी चर्कियो। किन चर्क्यो त भन्नुहुन्छ भन्दाखेरिमा त्यहाँनिर सबै साथीहरूको कमजोरी छ। हाम्रो पार्टीको विधानअनुसार क्रियाशील सदस्यता वडा अध्यक्षले वडा कमिटीले बाँड्ने कुरामा सबै सहमत हुने भने कहिले पनि प्रब्लम आउँदैन। तर यहाँ हाम्रो कहाँ के भएको छ त भन्दाखेरिमा वडा चाहिँ कार्य समितिमा चाहिँ वडा अध्यक्ष कहाँ चाहिँ क्रियाशील सदस्यको फार्म पुग्यो भने उसले चाहिँ आफू खुसी बाँडिदियो, आफू खुसी बाँड्यो। अनि चाहिँ पार्टी सभापति कहाँ, जिल्ला सभापति कहाँ पुग्यो भने के गर्यो त भन्दाखेरिमा उसलाई बाँड्ने अधिकार छैन, जबकि वडा अध्यक्षलाई छ। उसले चाहिँ जिल्ला सभापतिले चाहिँ बाँड्ने भयो भने उसले चाहिँ गएर केही क्षेत्रीयका कार्य समितिलाई दियो, केही चाहिँ अर्कोलाई दियो, वडामासम्म पुग्न सकेन। अब यस्तो भद्रगोल गराउने त हाम्रै पार्टीका मान्छे हुन् नि। हाम्रै पार्टीका मान्छे जसले चाहिँ विधानलाई कुचेर र यो अवस्थामा पुर्याएका छन्, ती सबै पार्टी सबै साथीहरू जिम्मेवार छन्, कोही पनि यसमा चोखो छैन। तर अब के त भन्दाखेरिमा अब चाहिँ के छ भन्दाखेरिमा चाहिँ टुङ्गिँदै जाँदाखेरिमा यसपटक चाहिँ अलिकति सिरियस प्रब्लम आयो पहिलेको भन्दा। अब लगभग मैले हिजो मात्रै चाहिँ हाम्रो समितिमा पनि सोधेको थिएँ, निर्वाचन के अरे क्रियाशील सदस्य छानबिन समितिमा सोधेको थिएँ। अब चाहिँ के छ भन्दाखेरिमा 8-10वटा जिल्लाका बाँकी छन्। मैले भनेको 5 गतेको चाहिँ जुन वडाको अधिवेशन हुने हो त्यो हुन्छ कि अस्थगित हुन्छ, त्यो पनि सर्ने सम्भावना देखियो भनेर आज हामी सुनिरहेछौँ। होइन, मलाई चाहिँ जवाब के दिएको थियो भन्दाखेरिमा अब 5-7वटा जिल्लाको मात्रै छ। 5 गतेको चाहिँ सबै चाहिँ चुनाव गराउने, 5-7वटा जिल्लाको लागि चाहिँ 6-7 गते चाहिँ सारेर गर्ने। अब चुनाव सर्दैन भन्ने कुरा चाहिँ मलाई जानकारीमा आएको थियो।
भयो। अब यो बिचमा चाहिँ के डेभलपमेन्ट भयो मलाई चाहिँ त्यो कुरा थाहा छैन। त्यसो भएकोले के हो त भन्दाखेरिमा क्रियाशील संस्थाको चाहिँ टुङ्गिसकेपछि अब हामीलाई फेरि केही प्रब्लम पनि हुँदैन। अरू चाहिँ तपाईँको चाहिँ पालिकाको चुनाव, क्षेत्रीय चुनाव, जिल्लाको चुनाव, प्रदेशको चुनाव यी सबै स्मुथली जान्छन्। अरू कोही वडा सकिएपछि त अरू चाहिँ क्रमशः बढ्दै जान्छ, त्यसमा समस्या छैन। तर मक्सिरको 9 देखि 13 सम्म हुने भनेको महाधिवेशन साँच्चै हुन्छ या हुन्न अझै पनि अन्यल भयो यहाँ? मङ्सिरको त हुन्छ, त्यो डेट सर्दैन तपाईँलाई म ढुक्क भन्छु। खालि के हो त भन्दाखेरिमा वडाको चाहिँ जुन 5 गते तोकिएको छ वडाको पनि अब त्यो पनि नसर्ला जस्तो मैले अनुमान गरेको छु मसँग भएको जानकारी अनुसार। अब चाहिँ सर्ने जस्तै भइदियो भने के अरे अपरझट अन्तिममा डिसिजन आउन सक्छ। सर्ने भयो भने पनि त्यही वडाको मात्रै सर्छ अनि त्यसले चाहिँ अरूलाई अलिअलि चाहिँ पुस गर्न सक्छ। जस्तै 9 गतेको पालिकाको नगरपालिकाको कार्यकारी चाहिँ उसको पालिकाको त्यो चाहिँ गरे 11 गते अथवा यसरी 1-2 दिन सर्न सक्छ। तर अरूलाई चाहिँ फेरि असर पर्दैन। अब नेतृत्वको कुरा गरौँ, निकै हानाथाप जस्तो देखिन्छ। स्वयं नेताहरूले आफूलाई सभापतिको दावेदार भनेर सार्वजनिक गरेको अवस्था छ, कसैले हामी महामन्त्रीको उम्मेदवार भनेर सार्वजनिक गरेको अवस्था छ, कसैले अन्य पदहरू पनि दाबी गरिरहेको अवस्था छ। अबको नेपाली काङ्ग्रेस कस्तो काङ्ग्रेस बन्नुपर्छ र नेतृत्व चाहिँ कस्तो हुनुपर्छ? यो महाधिवेशनका लागि बडा महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँले गर्नुभयो। एउटा कुरा के हो त भन्दाखेरिमा नेपाली काङ्ग्रेसको सदस्यता लिँदा बित्तिकै त्यो व्यक्तिले पार्टी सभापतिको समेत खवाब देख्न सक्छ। त्यो अधिकार कुरा हो। नेपाली काङ्ग्रेसको सदस्यता लिँदा बित्तिकै देशमा म राष्ट्रपतिसम्म बन्न सक्छु भन्ने उसले कल्पना गर्न सक्छ। त्यो उसको अधिकारको कुरा हो। त्यही भएर हाम्रो पार्टीभित्रबाट अहिले चाहिँ 5-7 जना 10 जना जति पनि उम्मेदवारहरूले अब अगाडि सर्नु भएको छ त उहाँहरूको आफ्नो अधिकारको कुरा हो। त्यो खुसीको कुरा पनि के हो त भन्दाखेरिमा नेपाली काङ्ग्रेसभित्र नेतृत्वको यति ठुलो हानताप छ भने त त्यो त एउटा गौरवको कुरा पनि त हो नि, होइन? त्यही भएर चाहिँ त्यो के हो त भन्दाखेरिमा अहिले चाहिँ 5-7 जना 10 जना सबै चाहिँ अब तपाईँलाई सबै थाहा छ त्यो अब लाग्नु भएको छ। अब त्यो चाहिँ भनेको चुनावको लागि उम्मेदवारीको पनि घोषणा गरिराख्नु भएको छ। कोही सभापतिमा भनेका छन्, कोही महामन्त्रीमा भनेका छन्। महामन्त्रीतिर म गइनँ, सभापतितिर जाँदाखेरिमा अब यहाँ चाहिँ अहिले विभिन्न ग्रुपहरू लागिराखेका छन्। ग्रुप भन्दा बित्तिकै त्यो ग्रुप पनि त्यसलाई नभनौँ, एउटा समूह भन्छ। होइन, स्पष्टै भनौँ न, सभापति देउवाले पुनः आकाङ्क्षा गर्नु भएको छ। त्यो सँगसँगै वरिष्ठ नेता उहाँले पनि आकाङ्क्षा देखाउनु भएको छ। विमलेन्द्र निधि, प्रकाश मान, शशाङ्क शेखर हुँदै कल्याण गुरुङसम्मका कल्याण गुरुङसम्मका नेताहरूले सभापतिमा आकाङ्क्षा देखाउनु भएको छ। तर अब काङ्ग्रेस कस्तो आउनुपर्छ, नीति कस्तो हुनुपर्छ र नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा अडिग रहनु पर्ने। अब एउटा कुरा के हो त भन्नुहुन्छ भने यी सबै हाम्रा टेस्टेड व्यक्तित्व हुन्। हामीले 12, 15, 20 वर्षदेखि चाहिँ कार्य समितिमा बसेर सबैको मेन्टालिटी सबैको माइन्ड उसको कति भिजन छ भन्ने हामीले टेस्ट गरेर सँगै काम गरे व्यक्ति हुन्। त्यसो भएकोले यिनीहरूबाट चाहिँ के छ त भन्दाखेरिमा एकदम ड्रास्टिकली नै चाहिँ पार्टीलाई चाहिँ भने कि सशक्त बनाउने रूपबाट चाहिँ कार्यक्रम आउला भनेर म त्यतिको आशावादी छैन। हुनुहुन्न, टेस्टेड मान्छे हुन् नि त। कसको कति अवकाश छ, कसले चाहिँ कुन विचार राख्न सक्छ, कहाँसम्म उसको चाहिँ सङ्गठनमा कतिको संलग्न छ, ती त हामीले टेस्टै गरेर बसेका छौँ। पदाधिकारीदेखि केन्द्रीय कमिटी बैठकमा छर्लङ्गै छ। त्यसो भएकोले चाहिँ अब कुनै बाहिरबाट नयाँ व्यक्ति आउने होइन। यिनी पुराना व्यक्ति आउँदा बित्तिकै चाहिँ यिनीहरूले चाहिँ पार्टीलाई चाहिँ ड्रास्टिकली चेन्ज गरेर कार्यक्रम लिएर अगाडि बढ्लान् भन्नेमा त मैले देखाएको छैन। अब चाहिँ के छ भन्दाखेरिमा उनीहरूले घोषणापत्र बनाउलान्। घोषणापत्र बनाउँदाखेरिमा चाहिँ कसैका के कस्ता कार्यक्रम आउँछन् त्यसलाई हामीले हेर्न पर्छ। अनि त्यो हेर्दाखेरिमा चाहिँ के छ त भन्दाखेरिमा अब हाम्रो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ त्यो अनुसार मूल्याङ्कन गर्लान् र आउने त यसै भित्रबाट नै हो। सम्भावना पनि यसो जोडघटाउ गरौँ न, सम्भावना कसको छ? अब सम्भावना त म प्रश्न रूपबाट के भन्छु भन्दाखेरिमा त्यो तपाईँसँग सहमत हुँदै जा भन्छु मैले। एकातिर शेरबहादुर पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ र अरूतिर चाहिँ सम्पूर्ण चाहिँ लगभग धेरै मान्छेले उनको विरोध गरेका छन्। विरोध कमजोरको गरिँदैन। जो तगडा छ, जो सशक्त छ, जो बलियो छ उसैको विरोध गर्ने चलन हो। उसो भए देउबा अहिले पार्टीभित्र बलियो अवस्थामा हुनुहुन्छ। सबैभन्दा बलियो अवस्था नै पार्टी सभापति हो। पार्टी सभापति मात्रै छैन, पदका आधारमा पनि अब उहाँहरूको एक्टिभिटिजबाट पनि। त्यो त 13औं अधिवेशनको कुरा भयो कि 14औं? अब 14औं अधिवेशनको लागि पनि त सबैले उहाँलाई मात्रै एट्याक गर्नुको कारण त ऊ बलियो हुन्। सबैले
एकजनालाई मात्रै एट्याक गर्ने भनेर भनेको त सबैको नजरमा त उनी बोल्ने हो नि त प्रश्नै भयो। त्यसमा त छलफल गर्ने ठाउँै छैन। अब आयो के त भन्दाखेरिमा चुनावमा जाँदाखेरिमा अब महाधिवेशनका प्रतिनिधि साथीहरूले चाहिँ कसलाई निकाल्छन् के गर्छन्, अब बोलियोलाई ल्याउँछन् कि अरूसँग कम्प्रोमाइज गर्छन्, त्यो त समयले परिस्थितिले देखाउला। मैले यति नै सोच भन्न चाहन्छु। भनेपछि यहाँले देखेको आगामी 14औं महाधिवेशनको सभापति पनि शेरबहादुर देउवा नै हो। मैले यसरी बुझेँ यहाँको मनसाय। सही बुझेँ या गलत? सम्भावना चाहिँ छ। सही या गलत? मैले सही बुझेँ या गलत भन्दै तपाईँ सही हुनुहुन्छ। मेरो चाहिँ आकलन र तपाईँको आकलन मिल्छ। तपाईँ मेरो चाहिँ जुन एउटा मूल्याङ्कन मैले राखेको छु त्यो र तपाईँको चाहिँ मूल्याङ्कन चाहिँ मिल्छ। यो बिपीको विचार, बिपीको पार्टी भन्छन् कि नेपाली कङ्ग्रेसलाई, तर त्यो आज बिर्सिँदै गयो काङ्ग्रेसले भन्ने आरोप पनि लाग्न थालेको छ नि यहाँहरूलाई। पार्टीभित्रको अझै एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु। डेमोक्रेसीभित्र जहिले पनि बहुमतका पक्षमा सबै हुन्छन्। 51% र चक्करमा सबै लागेका हुन्छन्। बिपीका पालामा पनि बिपी र स्वर्ण शमशेरका बिचमा त्यो मत भिन्नता थियो। तर त्यहाँ कस्तो थियो त भन्दाखेरिमा कार्य समितिको बैठकमा एकजनाले खल्तीबाट निकाल्दा यो मान्छे राख्ने भने अर्काले फर्निचर राख्ने, अर्काले चाहिँ नाम दियो, सबै चिट दिए। बिपीले चाहिँ त्यो चिट जम्मा गरेर चाहिँ कार्य समिति बनाउने हुन्थ्यो। त्यो बिपीले बनाएको कार्य समिति हुन्थ्यो। त्यो त्यहाँभित्रको चाहिँ त्यो ग्रुपिङ छ अथवा 51% त्यो छताछुल्ले थिएन, भित्रै गुपचुप रहन्थ्यो। त्यो चाहिँ कर्म चाहिँ कहाँसम्म चाहिँ आयो त्यो भन्नुहुन्छ भने हुन त गिरिजाबाबु र किशनजीका पालामा पनि त्यो अलिकति थियो। तर गिरिजाबाबु र किशनजीका म त लामो समयसम्म गिरिजाबाबुसँग सँगै मैले उहाँहरू काम सारथीको रूपमा काम गर्नुभयो। त्यहाँ पनि मैले के देखाएको थिएँ त भन्दाखेरिमा अब गिरिजाबाबुले किशनजी यो मान्छे है भनेर भनिसकेपछि सिद्धियो। किशनजीले गरिहाल्नुहुन्थ्यो, बोलेपछि सक्यो। अनि किशनजीले गिरिजाबाबु यो मान्छे है, यो काम है, यो भनेपछि गिरिजाले गर्नुहुन्थ्यो। त्यति सामिप्यता थियो। तर त्यसपछि चाहिँ के हो भने यो सामिप्यता घट्दै गयो है। अनि दुईटाका ग्रुप चाहिँ बढे। अहिले गएर सबैभन्दा मलाई 18 के लागेको छ, मैले कार्य समितिमा पनि विरोध गर्ने गरेको छु। के त भन्दाखेरिमा अंशबन्डा जुन भयो नि, पार्टी सभापतिले जितेकाले चाहिँ एकजना भए, अर्को चाहिँ भनौँ कि हारेकालाई चाहिँ गएर चाहिँ 30 र 40 र 60% भयो नि, त्यसले पार्टीभित्र सबैभन्दा ठुलो विकृति ल्याएको छ। देखिएकै छ, स्पष्ट देखिएको छ। म त्यसको विरोधी हो। के त भन्दाखेरिमा जितेका मान्छेलाई पार्टी हाँक्ने पुरा अधिकार दिनुपर्छ। हारेको मान्छेले मलाई पार्टीले के त भन्दाखेरिमा चाहिँ जनताले चाहिँ पताएनन् भनेर र कार्यकर्ताले पताएनन् भनेर बस्न सक्नुपर्छ। तर त्यो नभएर चाहिँ हाम्रो कहाँ चाहिँ के भने अंशबन्डाको हैजारमा चलेको छ। त्यो अंशबन्डाले चाहिँ भोलिका लागि अझै म चिन्तित के छु त भन्दाखेरिमा भोलि चाहिँ 4वटा चाहिँ भनौँ त्यस्तै अंशकार भइदियो भने पार्टी भर्टिकली चिरा हुन्छ। त्यो देखिनेवाला छ अहिलेकै महाधिवेशनमा हेर्नुहोस् त। हो होइन, त्यो भन्दाखेरिमा चाहिँ हाम्रो पार्टीका लागि यो ठुलो चुनौती हो। यो अंशबन्डाको चाहिँ हटाउन पर्छ र अंशबन्डाको कुरा हटाउनका लागि मलाई चाहिँ एउटा कुरा लागेको हो भने आज महाधिवेशनमा बोल्ला अथवा केन्द्रीय कार्य समितिमा बोल्ला हामीले सभापतिको 2 कार्यकाल समय राखेका छौँ होइन। एक कार्यकालमा म सभापति भएर गएँ, अब मैले अर्को कार्यकालको पनि सुरक्षित गरेको हुन्छु। त्यसले गर्दाखेरिमा चाहिँ यो अंशबन्डाको भाग बलियो भएको छ। अब के गर्नुपर्छ त भन्दाखेरिमा पार्टी सभापतिको कार्यकाल एकपटक मात्रै गर्नुपर्छ। पार्टी सभापतिको कार्यकाल एकपटक मात्रै गर्नुपर्छ। एकपटक मात्रै भयो भने के हो त भन्दाखेरिमा म गएपछि ढुक्क भोलिको लागि मैले चिन्तै गर्दिनँ, अर्को पटकको लागि मलाई चिन्ता हुँदैन। मैले सशक्त रूपबाट चाहिँ पार्टीलाई हाँकेर लिएर जान सक्छु। यो परिपाटी ल्याउन पर्छ भन्ने मेरो विचार छ। यसो भन्दै गर्दा अहिले नेपाली कङ्ग्रेसमा युवा पुस्ता आउँ भन्नेहरू अलि चर्किएर बाहिर आएको जस्तो देखिन्छ। अब हामीले नेतृत्व लिनुपर्छ है, अब हामी आउनुपर्छ भन्ने देखिन्छ। उहाँहरूको आवाज, उहाँहरूको अभिव्यक्तिलाई यहाँहरू जस्तो अलि पाएको व्यक्तिहरूले कसरी हेरिरहनु भएको छ? अब एउटा कुरा के हो भन्नुहुन्छ भने ओबामा 47 वर्षको उमेरमा चाहिँ राष्ट्रपति बने अमेरिकामा। अहिले बाइडेन चाहिँ 78 का 80 वर्षको उमेरमा भएका छन्, राष्ट्रपति भएका छन्। भन्दा बित्तिकै के हो त भन्दाखेरिमा हाम्रो कहाँ चाहिँ जुन युवाको आवाज छ त्यो कता मलाई के हो त भन्दाखेरिमा हामीलाई चाहिँ जग्गा छोडिदिए भनेको जस्तो मैले महसुस गरेको छु। त्यो होइन।
हामी प्रतिस्पर्धामा उत्रिन सक्दैनौँ, हामीलाई छोडिदिए भने हो भनेको जस्तो मैले महसुस गरेको छु। यो मेरो महसुस हो, मेरो विचार हो, मेरो चाहिँ अहिले चाहिँ मैले महसुस गरेको कुरा हो। त्यसो भएकोले के हो त भन्दामा युवाहरू एकजुट भएर र हामी चाहिँ जस्तै भनौँ हाम्रो केन्द्रीय कार्य समितिमा लगभग 50% युवा छन्। युवालाई हामीले त्यति प्रायोरिटी दिएका छौँ। हामीले विधान संशोधन कमिटीमा हामी बस्दाखेरि म आफै नै विधान संशोधन कमिटीमा थिएँ, त्यसरी दिएका छौँ। 50% युवाहरू एकजुट भएर र यो पुरानो पुस्ता उहाँले जुन भन्नुहुन्छ त्यो पुस्तालाई च्यालेन्ज गर्न सक्ने कि नसक्ने, त्यो पुस्तालाई च्यालेन्ज गर्न लागि चुनावबाट हामी तिमीहरूलाई हराउँछौँ भन्ने मैदानमा उत्रिने कि नउत्रिने त्यो तरिकाबाट उत्रिन उहाँहरू सक्नु भएको छैन। अब के त भन्दामा युवालाई ठाउँ दे तोतली छोडिदिए भन्दा यो लुरे विचार भयो, यसमा म सहमत छैन। कमजोर विचार हो, कमजोर विचार हो। उसो भए भन्दैछ हामी अन्तमा पनि छौँ। अब मैले एउटा अलि नितान्त व्यक्तिगत प्रश्न पनि गरेँ। आगामी महाधिवेशनमा मानबहादुर विश्वकर्मा कहाँ आउँछ, कसरी आउँछ, कङ्ग्रेसमा मानबहादुरको स्थान कहाँ आउँछ? अब म चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ 11 महाधिवेशनमा खुल्ला रूपबाट जितेको हुँ है। खुल्ला रूपबाट चाहिँ केन्द्रीय सदस्यमा साथीहरूले चाहिँ मैले जितेको हुँ भन्नुभन्दा साथीहरूले मलाई जिताउनु भयो, राम्रो होला। अनि 12 महाधिवेशनमा गइसकेपछि के भन्दा हाम्रो विधानलाई चाहिँ समावेशी बनाउनु पर्छ भनेर किशन सिटौला चाहिँ त्यसको संयोजक थिए, म सदस्य थिएँ। पुरा चाहिँ गरेर हामीले पुरा भनेको तपाईँको समावेशी विधान हामीले बनाएको। त्यो समावेशी विधानमा पनि केही कमी कमजोरी थिए, त्यसलाई चाहिँ गएर अहिले यसपटक पनि म समितिमा थिएँ, समितिमा हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ त्यसलाई अहिले सुधार्दै गएको छौँ। जस्तै उदाहरणको लागि दलितलाई, महिलालाई, आदिवासीलाई, जनजातिलाई सबै 6-6जना बाँडिएको थियो। तर यसपटक के गर्यो त जनसङ्ख्याका आधारमा विभिन्न भयो होइन, त्यो सुधार्दै गइएको छ। उदाहरणमा म 11 महाधिवेशनमा उठेँ, 12मा पनि उठेँ, 13मा पनि उठेँ। अब 3 पटक केन्द्रीय कार्य समितिमा भयो। अब चाहिँ केन्द्रीय साधारण केन्द्रीय कार्य समितिको सदस्य मात्रै नभएर पदाधिकारीमा जानुपर्छ भन्नेमा म आफ्नो विचार बनाएको छु। त्यो पदाधिकारीमा पनि के हो त भन्दामा मेरै नेतृत्वमा 8वटा क्लस्टरलाई समावेशीका आधारमा सहमति दिनुपर्छ भनेर चाहिँ त्यो हामीले पारित गराएकै हो, साथीहरूको सहयोगबाट गराएका हौँ। हामीले चाहिँ यता महाधिवेशनको चाहिँ कार्यक्रम चल्दै गर्दामा सिंहदरबारमा बसेर बनाएको। यहाँनिर तपाईँको मनसाय अनुसार अब म सहमहामन्त्रीको दावेदारको रूपमा अगाडि आउँदैछु। एकदम सहमन्त्रीमा यसपटक म उठ्छु। हस्, त्यही म उठ्छु। र यसमा चाहिँ सबै साथीहरूलाई चाहिँ के छ भन्दामा विगतमा मलाई जति चाहिँ सहयोग गर्नुभएको थियो, अब म यसपटक पनि चाहिँ तपाईँ सबैको सहयोगको मैले आशा गर्छु। र यसमा चाहिँ के छ भन्दामा मलाई सफल हुनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। ल मलाई पनि चाहिँ यहाँ बोलाएर र माउन्टेन टेलिभिजनमा बोलाएर र आफ्ना विचार राख्ने चाहिँ अवसर दिनुभयो। र त्यो अवसरका लागि चाहिँ माउन्टेन टेलिभिजन परिवारसहित तपाईँ सुदर्शन आचार्यजीलाई पनि र यहाँका उपस्थित टेक्निसियनहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। यति नै हुन सक्छ। हस्, आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर संविधान जारी भएको 6 वर्ष पुग्दै गर्दा यसभित्रका अझै पनि भएका विविध छिद्रहरू र यसका उपलब्धिका बारेमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथसाथै वर्तमान सरकार र नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा पनि विषय केन्द्रित गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता प्रतिनिधि सभा सदस्य मानबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।